नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल भाद्र 23 गते बिहीबार, भाद्र शुक्ल पक्ष त्रयोदशी तिथि, तदनुसार सेप्टेम्बर महिनाको 8 तारीक सन् 2022, नेपाल सम्मत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। जिम्मेवारी बोधका साथ काम गरौं प्रमुख शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री शेरबहादुर देउवाले निजामती कर्मचारीको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाउनु भएको छ। उहाँले निजामती कर्मचारीले हस् भन्ने तर काम चाहिँ नगर्ने प्रवृत्तिप्रति कड़ा आपत्ति जनाउनुभयो। त्यसका लागि उहाँले बीबीसीमा प्रसारण भएको एउटा सिरियल एस मिनिस्टर अर्थात हस् मन्त्रीज्यूको उदाहरण प्रस्तुत गर्नुभयो। 19औं निजामती सेवा दिवसका अवसरमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, बेलायतको एउटा सिरियल थियो, कर्मचारीको सम्बन्धमा एस मिनिस्टर भन्ने, हस् मन्त्रीज्यू भन्ने, काम गर्दै नगर्ने। उहाँले थप्नुभयो, काम त गर्नु पर्यो नि, जबसम्म कर्मचारीले सहयोग गर्दैनन् राजनैतिक नेतृत्वबाट पनि काम हुँदैन। राष्ट्रको समुन्नतिका लागि राजनीतिज्ञहरूसँगै कर्मचारी तन्त्रको पनि महत्वपूर्ण भूमिका हुने भन्दै उहाँले प्रधानमन्त्री र मन्त्रीहरू आवधिक निर्वाचनसँगै फेरिने तर पटक पटक सरकारी सेवामा प्रवेश गरेपछि सेवानिवृत्त नभएसम्म कर्मचारीले काम गर्न पाउने टिप्पणी गर्नुभयो। उहाँले राजनीतिज्ञ र कर्मचारीको अन्तर स्मरण गर्दै निजामती सेवामा प्रवेश गरेपछि जिम्मेवारी बोधका साथ काम गर्न निर्देशन दिनुभयो। देशप्रतिको दायित्व पनि उहाँले स्मरण गराउनुभयो। उहाँले प्रश्न गर्नुभयो, देशका प्रति तपाईहरूको कुनै दायित्व छैन? को जिम्मेवार हो यस देशको दुर्गतिको? आउनुहोस् छलफल गरौं। राजनीतिज्ञ मात्रै हो कि कर्मचारी तन्त्र पनि हो? किन काम भइरहेको छैन? आज यहाँ व्यापक छलफल गरौं। उहाँले कर्मचारी तन्त्रका कारण विकासका काममा प्रगति नभएको भन्दै देश बेहाल हुनुमा कर्मचारी पनि उत्तिकै जिम्मेवार रहेको भनाई राख्नुभयो। यसैबीच सरकारले 8 वर्षदेखि सर्वोत्कृष्ट निजामती कर्मचारी फेला पार्न सकेको छैन। सदाचार र सक्षमतालाई प्रमुख आधार मानी एकजना कर्मचारीलाई सर्वोत्कृष्ट कर्मचारी घोषणा गरी पुरस्कृत गर्ने परम्परा भए पनि 8 वर्षदेखि सर्वोत्कृष्ट निजामती कर्मचारी भेटिएको छैन। 2071 सालमा तत्कालीन सचिव शान्तराज सुवेदी सर्वोत्कृष्ट निजामती कर्मचारी घोषणा हुनुभएको थियो। सरकारले बुधबार 19औं निजामती सेवा दिवस मनाउने क्रममा उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जना र निजामती सेवा पुरस्कारबाट 30 जना कर्मचारीको नाम घोषणा गरिए पनि सर्वोत्कृष्ट निजामती कर्मचारी भने नभेटिएको जनाएको छ। जिम्मेवारी बोधका साथ काम गरौं प्रमुख शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। नेपालमा डेंगूको महामारी बढ़ेर मानिसको ज्यानै गएपछि बल्ल मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा छलफल शुरू भएको छ। सो छलफल रोग नियन्त्रण तथा रोकथाम सम्बन्धी विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुरू भएको हो। छलफलमा स्वास्थ्य तथा जनसंख्या, खानेपानी, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एवं उच्च पदस्थ पदाधिकारीको उपस्थितिमा महामारीका रूपमा फैलिएको डेंगू रोगको विषयमा छलफल भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। डेंगू नियन्त्रण गर्न छलफल शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ भने गोर्खापत्र दैनिकले यसै प्रसंगलाई लार्वा नष्ट गर्ने अभियानलाई तीव्रता शीर्षकमा खबर छापेको छ। डेंगू नियन्त्रण का लागि उच्च स्तरीय बैठकले लामखुट्टेको लार्वा खोज र नष्ट गर अभियानलाई तीव्रता दिने भएको छ। मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा बसेको बैठकले डेंगू नियन्त्रणका लागि लामखुट्टेको लार्वा खोज र नष्ट गर अभियानलाई तीव्रता दिने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुरले लामखुट्टेले उसको जीवनमा विभिन्न स्थानमा गई 800 भन्दा बढ़ी अण्डा
पार्ने भएकाले लार्वालाई नष्ट गर्नुपर्ने बताउनुभयो। लामखुट्टेको लार्वा नष्ट गर्दा बढ़ी प्रभावकारी हुने भन्दै प्रवक्ता ठाकुरले उच्चस्तरीय बैठकले लार्वा नष्ट गर्ने निर्णय गरेको बताउनुभयो। लामखुट्टेको जीवन 1 महिनाको हुने भन्दै उहाँले 1 महिनापछि लामखुट्टे आफै मर्ने भएकोले लामखुट्टे भन्दा त्यसको लार्वा नष्ट गर्न उपयुक्त हुने उहाँको भनाइ छ। पछिल्लो केही दिन यता देशभर डेंगू रोगका बिरामी ह्वात्तै बढ़ेका छन्। डेंगू फैलाउने लामखुट्टेको वासस्थान खोजी गरी लार्वा तथा अण्डा नष्ट गर्ने अभियानलाई प्रभावकारी बनाउनु पर्ने उहाँको भनाइ छ। लार्वा नष्ट गर्ने अभियानलाई तीव्रता गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। संघीय संसदबाट पारित नेपाल नागरिकता पहिलो संशोधन विधेयक प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि संसदमा फिर्ता पठाइएको नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले यथावत रूपमै पारित गरेपछि पुनः प्रमाणीकरणका लागि पठाइएको हो। राष्ट्रपति भण्डारीको चासो सम्बोधन नगरी विधेयक पुनः प्रमाणीकरणका लागि पठाइएपछि उहाँले आन्तरिक छलफल थाल्नु भएको छ। असोज 1 भित्र प्रमाणीकरण भएन भने यो विधेयकको अस्तित्व के हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 सम्म छ। विधेयकलाई गत सोमबार प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेपछि सोही दिन प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको हो। संविधानको धारा 113 को उपधारा 4 ले राष्ट्रपतिलाई अर्थ बाहेकका विधेयक पुनर्विचारका लागि सन्देशसहित 15 दिनभित्र सदनमा फिर्ता गर्न सक्ने अधिकार दिएको छ। तर त्यसरी फिर्ता भएको विधेयकमाथि दुवै सदनले पुनर्विचार वा जस्ताको तस्तै पारित गरी पुनः राष्ट्रपति समक्ष पठाइए उहाँले प्रमाणीकरण गर्नुको विकल्प छैन। तर नागरिकता विधेयकमा पुनर्विचार गर्न आफूले दिएका 15 बुँदे सुझावको सम्बोधन नगरिएपछि राष्ट्रपति असन्तुष्ट बन्नु भएको छ। विधेयक कति दिनभित्र प्रमाणीकरण गर्ने भन्ने संविधानमा उल्लेख छैन। असोज 1 भित्र नागरिकता विधेयक प्रमाणीकरण नभए के हुन्छ? नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। सत्ता साझेदार 5 दलभित्र सीट बाँडफाँडको प्रारूप तयार गर्न गठित कार्यदलले तयार पारेको प्रतिवेदन बिहिबार शीर्ष नेताहरूलाई बुझाउने निर्णय भएको छ। 5 दलीय गठबन्धनबीच मंसिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा सीट बाँडफाँडका लागि गृह कार्यमा जुटेको कार्यदलले तयार पारेको प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउने भएको हो। बुधबारको बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सीट बाँडफाँडको विषय करिब करिब मिलेको बताउँदै ती विषय प्रतिवेदनमा प्रस्तुत गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रतिवेदन तयार गरेका छौं, अन्तिम रूप दिन बिहिबार बिहान 9 बजे कार्यदलको बैठक बस्दैछ। बिहिबारै शीर्ष नेताहरूलाई बुझाउँछौं। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चा का उपाध्यक्ष दुर्गा पौडेलले सीट बाँडफाँडको प्रारूप बनाउने जिम्मा कार्यदललाई दिनुभएको थियो। 5 दलीय कार्यदलमा कांग्रेस नेता कृष्ण प्रसाद सिटौला संयोजक रहनु भएको छ। कार्यदलमा महामन्त्री गगन कुमार थापा र संचार तथा सूचना प्रविधि मन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरूङ र उपमहासचिव वर्षमान पुन, एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमाल र महासचिव डाक्टर बेदुराम भूषाल, जनता समाजवादीका नेताहरू रकम चेम्जोङ र
रामसहाय प्रसाद यादव राष्ट्रिय जनमोर्चाबाट सचिव हिमलाल पुरी र नेता आनन्द शर्मा सदस्य हुनुहुन्छ। शीर्ष नेतालाई प्रतिवेदन बुझाइने गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि बुधबारदेखि मतपत्र छाप्न थालेको छ। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा नेपाली सेनाको सुरक्षामा छपाई शुरू भएको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। उहाँका अनुसार प्रदेशसभाका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र शुरूमा छापिँदैछ। भदौ 20 गते यो काम शुरू गर्ने आयोगको तयारी थियो, तर सर्वोच्च अदालतमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको चुनाव चिन्ह के हुन्छ भन्ने बारे मुद्दा विचाराधीन थियो। त्यसले आयोगलाई मतपत्र डिजाइन गर्न समस्या भएको थियो। आयुक्त भण्डारीका अनुसार सर्वोच्चले उसले गाई चुनाव चिन्ह माग गरेकोमा मंगलबार नदिने निर्णय गरेसँगै मतपत्रको डिजाइन फाइनल गरिएको थियो। राप्रपा नेपालको चुनाव चिन्ह तिर नै कायम हुने भएको छ। यो खबर अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। कोरोला नाका पारी शहर वारी खण्डहर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबर हो। यो हिमाल पारीको जिल्ला मुस्ताङको माथिल्लो भेगमा पर्ने लोमाङथाङ गाउँपालिकाका अध्यक्ष टसी नुर्बु गुरूङ आइतबार पोखरामा कड्किँदै थिए। कोरोला नाकामा प्रदेश सरकारको उपस्थिति देखिएन। सरकार भए नभएको कुनै अनुभूति भएन। उता तिब्बततिर शहर बनिसक्यो, यता नेपालतिर भने राष्ट्रिय झण्डा समेत छैन। उनी भन्दै थिए, कृपया हामीलाई राष्ट्रिय झण्डा राख्ने अनुमति दियोस्। गुरूङको यो अभिव्यक्तिमा गुनासो, पीड़ा, आशा, अनुरोध सबै मिसिएको थियो। चीनको स्वशासित क्षेत्र तिब्बत र मुस्ताङको लोमाङथाङ गाउँपालिकाको सिमानामा पर्ने कोरोला नाका खुल्ने र खुलाउने चर्चा भएको लामो समय भइसक्यो, तर त्यसबारे ठोस प्रगति अझै कतै भएको छैन। त्यहाँ नेपाल सरकारको उपस्थिति नै कमजोर रहेको उनको गुनासो थियो। चीनले उता शहर बनाइसक्दा नेपालले भने झण्डा समेत झुण्ड्याउन नसक्नु दुर्भाग्यपूर्ण हो। कोरोला नाका पारी शहर वारी खण्डहर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। जुम्लास्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा बन्द भएको छ। त्यहाँका चिकित्सक सहित स्वास्थ्य कर्मीले बुधबार सामूहिक राजीनामा घोषणा गरेका छन्। 60 जनाले उपकुलपति समक्ष लिखित राजीनामा गरेको बालरोग विशेषज्ञ डाक्टर कमल थानीले बताउनुभयो। यस्तो विषम परिस्थिति र शान्ति सुरक्षाको प्रत्याभूति नभएको पृष्ठभूमिमा हामी सेवा दिन असमर्थ छौं। सामूहिक राजीनामा सम्बन्धमा भनेर लेखिएको छ। कानूनी राज्यको आभास नभएकाले र विरोधको नयाँ स्वरूप अनुसार हामी सम्पूर्ण स्वास्थ्य कर्मीहरू आजकै मितिबाट सामूहिक राजीनामा पेश गरेका छौं। उनीहरूले यसको बोधार्थ प्रमुख जिल्ला अधिकारीलाई दिएका छन्। प्रतिष्ठानमै कार्यरत डाक्टर करण शाह र ओपीडी सहायक धनबहादुर शाही बीचको झगडाले उग्र रूप लिएपछि कर्णालीका बिरामीले उपचार नपाउने अवस्था आएको हो। कर्णाली प्रतिष्ठानमा सामूहिक राजीनामा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले सक्षम निजामती प्रशासन शीर्षकमा सम्पादकीय बनाएको छ। निजामती प्रशासनलाई स्थायी सरकार समेत भनिन्छ। राजनीतिक नेतृत्वको सरकार जनादेश अनुसार फेरबदल भइरहन्छ। जनादेश स्थिर हुँदैन। जनमत र राजनीतिक समीकरणका आधारमा फेरबदल भइरहन्छ। निजामती प्रशासन भने संयन्त्र त्यसरी फेरबदल हुँदैन। गुणवत्ताका आधारमा नियुक्ति हुन्छ। लोक सेवा आयोगले प्रचलित सिद्धान्त र ऐन कानून अनुसार अनेक चरणका परीक्षा लिएर निजामती सेवामा नियुक्ति हुन्छ। आवश्यकता अनुसार सरुवा हुन्छ। कार्यक्षमता, ज्येष्ठता, आन्तरिक प्रतिस्पर्धा आदिका आधारमा बढुवा हुँदै जान्छ। राजनीतिक नेतृत्वले सरकार सञ्चालन गर्दा निजामती प्रशासन यन्त्रकै सहयोग र सक्रियतामा सेवा प्रवाह गर्छ। त्यसैले स्थिर सरकारको संयन्त्र सक्षम, निष्पक्ष, पारदर्शी र प्रभावकारी हुनु
वाञ्छनीय छ। देशमा संघीयता लागू भएको 7 वर्ष भयो, तर निजामती सेवा भने पुरानै ऐनबाट सञ्चालित छ। संघीयताको मर्म र भावना अनुरूपका संघीय निजामती सेवा ऐन बन्न सकेको छैन। नयाँ ऐनको निम्ति सरकार र संसदको भगीरथ प्रयास यो बीचमा नभएको पनि होइन। 2-3 वर्ष यताका प्रयास सार्थक हुन सकेको छैन। संसदमा पुगेको विधेयकको मस्यौदा फर्किएर फेरि सरकारका विभिन्न मन्त्रालयमा आवश्यक परामर्श र गृह कार्यमा रहेको छ। चाँडो संघीय निजामती सेवा ऐन आए 3 तहकै सरकारका निम्ति रिक्त दरबन्दी परिपूर्ति गर्न सहज हुने थियो। सेवा प्रवाहमा सुनिश्चितता आउने थियो। त्यसबाटै सक्षम निजामती प्रशासनको मुलुकी आकांक्षा पूरा गर्न सघाउ पुग्ने विश्वास गर्न सकिन्छ। सक्षम निजामती प्रशासन गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। यता नागरिक दैनिकले निकुञ्जभित्र होटल अनुमतिको औचित्य शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले डेंगूबाट बच्न उच्च सतर्कता जरूरी शीर्षकमा सम्पादकीय बनाएको छ। देशका 5 जिल्लालाई छाडेर 72 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। देशभरमा डेंगू फैलिएपछि त्यसले सबैलाई त्रसित पारेको छ। डेंगू संक्रमण बढ़दै गएपछि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुको सहकार्यमा काठमाडौँ उपत्यकाभित्र लामखुट्टे खोज र नष्ट गर नामक अभियान सञ्चालन गरिए पनि देशका सबै ठाउँमा यस्ता अभियान चलाउन नसकिएका कारण आम जनतामा थप त्रास फैलिँदै गएको छ। सन् 2004 मा पहिलो पटक डेंगू संक्रमण नेपालको चितवनमा देखा परेको थियो। त्यसपछि वर्षेनी यो रोगका बिरामी बढ़दै जाँदा हाल यो महामारीका रूपमा देखा परिसकेको छ। विज्ञको दावी अनुसार डेंगूको संक्रमण दर नेपालमा अझै बढ़दै गइरहेको छ। अझै 2 महिना यसको जबरजस्ती प्रभाव रहने अनुमान चिकित्सकले गरेका छन्, जसका कारण सबैमा चिन्ता बढ़ाएको छ। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न पानी जम्न सक्ने भाँडा, गमला, फूलदानी, खाली बच्चा, अलकत्रा वा मट्टी तेलका खाली ड्रम, गाड़ीका काम नलाग्ने टायर लगायतमा पानी जम्न नदिएर सतर्कता अपनाउनुपर्छ। सबैले सतर्कता अपनाऊ र डेंगूबाट बचौं। डेंगूबाट बच्न उच्च सतर्कता जरूरी राजधानी दैनिकले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले स्वास्थ्यमा लापरवाही शीर्षकमा सम्पादकीय छापेको छ भने यता कारोबार दैनिकले दशैं अगाडि राजमार्गको अवस्था सुधार शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी खबरहरू। गाड़ीको टिकट अनलाइनबाटै शीर्षकमा अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा खबर बनाएको छ। यसपालि दशैंका लागि अनलाइनबाटै टिकट बुकिङ गर्न पाइने भएको छ। विगतमा सर्वसाधारणले टिकट बुकिङ गर्न लाइन लाग्नुपर्ने बाध्यता थियो। यसपालिदेखि भने त्यो बाध्यता हटेको छ। असोज 1 गतेबाट अनलाइन टिकट बुकिङ गर्न पाउने यातायात व्यवस्था विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डेले बताउनुभयो। यात्रुको सहजताका लागि अनलाइन बुकिङ प्रक्रिया शुरू गर्न लागेका हौं। अनलाइन पूर्ण रूपमा सम्भव नहुन सक्छ। पाण्डे भन्नुहुन्छ, गाड़ी कुन भन्ने ठेगान छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, राष्ट्रिय यातायात व्यवसायी महासंघ, सड़क विभाग, ट्राफिक प्रहरी लगायतको बुधबारको संयुक्त बैठकले असोज 1 गतेबाट अनलाइन बुकिङ खुला गरेको हो। मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात प्रयोगकर्ताले टिकट बुकिङ गर्न पाउनेछन्। अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यातायात व्यवसायीले यथाशक्य छूट वा सहुलियत समेत प्रदान गराउने निर्णय भएको छ। अग्रिम टिकट बुकिङ तथा उपत्यकाबाट बाहिरिने र उपत्यका भित्रिने सवारी साधनको यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, उपभोक्ता मंच, व्यवसायी र मजदूरसँग सहकार्य गरी प्रभावकारी अनुगमन गराउने निर्णय भएको महानिर्देशक डाक्टर पाण्डेले बताउनुभयो। अनधिकृत काउन्टर र परिचय पत्र नभएको व्यक्तिबाट टिकट बिक्री गर्ने कार्य पूर्णतया बन्द हुने भएको छ। यात्रुवाहक सवारी साधनलाई घट स्थापनादेखि पूर्णिमासम्म नेपालभर लागू हुने गरी रूट परमिट खुला गर्ने निर्णय भएको छ। तर कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटोमा चल्न निषेध गरिएका आकार प्रकारका सार्वजनिक सवारी भने बन्देज नै रहनेछ। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने बताउनुभयो। असोज 10 गते घट स्थापना र 19 गते विजया दशमी रहेको छ। अधिकांश मानिस घट स्थापनापछि घर जान शुरू गर्छन्। गाड़ीको टिकट अनलाइनबाटै अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ।
ठेकेदारको लापरवाहीले देशभरका 33 मोटरेबल पुल रुग्ण अवस्थामा पुगेका छन्। पटक पटक म्याद थप गर्दा समेत ठेकेदारले काम नगरेपछि देशका विभिन्न सड़क मार्गमा निर्माण शुरू गरिएका पुल रुग्ण भएका हुन्। 12 वर्ष अघिका मोटरेबल पुल मध्ये 23वटा त अलपत्र नै परेका छन्। सड़क विभागका अनुसार रुग्ण अवस्थामा 10 पुलको निर्माण चालू आर्थिक वर्ष 2079-80 मै सम्पन्न हुँदैछ, तर निर्माण कम्पनी ठेकेदारको लापरवाहीका कारण 23 पुलको निर्माण भने अन्यलमा परेको हो। त्यसमध्ये 16 पुलको निर्माण हालकै ठेकेदारबाट सम्भव नहुने अवस्थामा पुगिसकेको छ। विभागका अनुसार उक्त पुल बनाउने ठेक्का पाएका कतिपय कम्पनीहरू सम्पर्कमै छैनन्। देशभर निर्माणाधीन 33 रुग्ण पक्की पुल मध्ये 23 अल्पत्र, 3 वर्ष अघि 169 रुग्ण पुल पहिचान, अन्यलमा परेका 23 रुग्ण पुल मध्ये 16 को निर्माण अहिलेकै ठेकेदारबाट सम्भव नभएको विभागको निष्कर्ष नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।